त्यहीँतिर बनाइदिए हुन्छ होला पुरै यस्तो यामा यहाँनिर यस्तो छ है पहिरो यो पहिरोबाट हाम्रो सकुशल बाइक ल्याउनु सफल भयो नि त त्यसरी होइन के हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु द च्यानल सो वन्स अगेन अहिले चाहिँ म स्टिल गाउँमै छु होइन अनि तपाईँहरूलाई चाहिँ मैले फरक कन्टेन्टको लागि भनेर चाहिँ बडीगार्ड खोला भनेर चाहिँ म एकपल्ट खोला पनि देखाउँछु त्यो खोलाको भिडियो पनि बनाएको थिएँ ऱ्याफ्टिङ टाइपको ट्युबमा होइन लाइफ ज्याकेट लगाएर खोलाइ गएको र चाहिँ यो तल देखिएको मध्यपहाड लोकमार्ग पिच बाटो हो र आज चाहिँ त्योभन्दा थोरै माथिपट्टि हाम्रो यहाँनिर यो बडीगार्ड गाउँपालिकामा पर्ने एकदम ऐतिहासिक एकदम पुरा के भन्छ अरे एउटा इतिहास बोकेको एउटा गुफा छ होइन चमेरे गुफा ब्याट केभ भन्छ यहाँनिर अनि त्यहाँनिर चाहिँ अब खनिज पदार्थहरू पनि उत्खनन गर्ने भनेर पनि एकपल्ट रिसर्च भएको थियो होइन त्यो एकदमै भयङ्कर ठुलो छ है हामीले तपाईँहरू चाहिँ त्यो क्यामेरा के अरे चमेरे गुफा देखाउने चाहिँ कोसिस गर्नेछौँ अहिले चाहिँ यो हाम्रो यो जङ्गलको बाटो जाँदैछौँ पानी आएको थियो विगत 2-3 दिनदेखि सो त्यही भएर चाहिँ यहाँनिर पुरै खनेको देख्न सकिन्छ होइन यहाँनिर यसो हल्का अफरोड त के अफरोड हुनु यतिको त धेरै सजिलो बाटो छ अनि यसो अफरोड जस्तो पनि मजा लिन्छौँ हामी चाहिँ 2 जना छौँ पछाडि हाम्रो माधव छ ल माधव यसो बोल्दै त हाम्रो सब्सक्राइबरले हेलो भन्दै त ल हाम्रो अस्ति चाहिँ जुन ट्युबमा 2 जना हामी झर्ने मध्येको ऊ पनि हो एकजना भन्नु अनि लत्त अनि चिप्लेर अनि बारी काल्न पुग्यो भने अनि अर्को आफत यहाँनिर चाहिँ अलि बाटो अप्ठ्यारो छ भन्ने सुनेको थिएँ खोलानिर अलि कहाँनिर अलि अगाडि होइन बाटो अलि अप्ठ्यारो छ भनेको है कता एकपल्ट ठाउँ अवलोकन गरौँ होइन अनि कस्तो छ कहाँबाट होला नि यहाँबाट बिचार जान्छ होला यहाँबाट पुरै यस्तो यामा त्यहाँबाट कुनाबाट लड जाने रहेछन् के त्यहाँ कुना के यहाँ पनि एउटा यहाँ कुना लिएर आउने र यहाँ भाँसिन्छ होला फेरि त्यो ढुङ्गा त अल्तिर Wait. Oh, sorry. रोक रोके जान्छ ढुङ्गा फाल्नुपर्छ यार यो यतापट्टिको ढुङ्गा पछाडि झापु तर यता तान्त भयो जान्छ होइन
कसले त्यसै बाइक सानो खानु त ओइ रुक रुक ए यता न त कुत्ता हो सहयोग गरे हेल्प गर ए दुईटा कुत्ता केले रोक्यो हाम्रो धेरै राम्रो हामी रोक्यो चिप्लिन जान्छ क्या यति लाने के ढुङ्गो आउला हुनै पेल्न पर्छ रुक रुक ओए माम पाका ओए केटा हिलाइ गऱ्यो हाँ हाँ पर्दैन हाँ ल ओए हाँ ल ल भयो ओए कहाँ छिरो हाँ और के हर हाँ रुक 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 त्यहाँ ढुङ्गा त्यो ढुङ्गा फाल्दा यो त हिलो माम पाका हाय हाय रमाइलो हल्का त्यो ढुङ्गा तेरी भला रोक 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 म अड्डेकै समाते बाइकलाई ए बा रोक होइन त्यसरी होइन त्यसरी होइन के हत्तेरीमा टक्ने रोक रोक ल ल ल Oh my god, हिलो रोक रोक एकछिन ए कुत्ता के आएर कस्तो हिलो रहेछ माम्पाका धकेल त धकेल के जान्छ जान्छ गयो गयो हाय हाय हल्का हल्का जान सक्नुहुन्छ भर्खर यहाँनिर पुरै माटै माटो हिलै हिलो तरिकाले यहाँबाट हामीले ल तेरो नाम के हो भन् यहाँ
हाम्रो यो यहाँनिर यस्तो छ है पहिरो, यो पहिरोबाट हामीले सकुशल बाइक ल्याउन सफल भयो नि त। ए ढुङ्गो यस्तो होइन, गोप्रोबाट राम्रोसँग भ्यू देखिन्न होला भनेर चाहिँ मैले यहाँ यसरी। नमस्ते नमस्ते, नाम के हो? कहाँ घर? कहाँ जानु लाग्यो हो र? ल ठिक छ, कता पढ्छौ? ल राम्रोसँग पढ्ने है ल। हाम्रो केटाकेटीहरू त्यो संस्कार होइन, नमस्ते भने अब सानाले। कुत्तो बाटो छोड, बाटो बाटो खाली घर क्या, कुत्तो तँलाई कुत्तो। कहाँ फेरि जिपले रोक र। हतेरी कहाँ त्यसरी हुन्न, अँडेर तान्नुपर्छ। अनि घ्याच चाहिँ उचाल्यो यताले त। ल म समात्थ्यो के ल। कहाँ अड्क्यो र? ल रोक रोक रोक, स्टार्ट त गर्नु पऱ्यो नि। टायरमा टायर कता ल्याउँ जस्तो? टायर कता ल्याउँ? यता ल्याउँ ल। हुन्छ थट थट थट। कस्तो त्यस्तोमा नि यता हालेको हुँदो रहेछ है। म खाल्टा तान्छ भनेर हो कि यताबाट हालेको। यहाँ यहाँ होइन, लद्दाख जाने बाटो नि यस्तो छैन होला है। पिजाट हो दामी ओ खै ल यार। होइन बाइक त कहाँ यो बाटो झार्ने हो र? दाँतिर जाने हो। कहाँ त्यहाँ जाऊँ न जाऊँ, के छ त नि त्यहाँको अवस्था, त्यहाँको भौगोलिक अवस्था बुझौँ। यहाँ गोरु भाग्ला फेरि ए तारे गोरु ए बिस्तारै उता गएर बिस्तारै त्यही त फर्किँदैन। अहिले हान्दैन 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 हान्दैन। अहिले हेर त चाहिँ कस्तरी हेरे ए पाटे माले ओरिया। हे आमा हो यो के हो, म्याकुरी पुरै पसिनै पसिनाले। ल गाई यस्तो दुःख गरेर तपाईँले कन्टेन्टको लागि भनेर भिडियो बनाएको छ। एक सब्सक्राइब, एक मात्र एकजनाले एउटा सब्सक्राइब चाहिँ गरिदिनु नभिल्नु होला है। यसो सिङ काटिदिएको रहेछ है घुमेर। भयो जाम के चढेर ऊ त्यहाँ बल खेल्ने बनाएर जाने केटाहरूले। झर त एकपल्ट त्यहाँनिर अवलोकन गरौँ अनि कुनै कुनाबाट लड्दाउँला कि। यो बाटो त यस्तो अप्ठ्यारो छ यार। जाम यहाँनिर बाटो बन्दै रहेछ। माथि जानु मिल्छ होला नि है।
जानु मिल्छ दाइ माथि होइन बाइक लगेर के तड उता दाङ्गो त्यहाँ यतिकै बनाइदियो हुन्छ होला लिएर राम्रो त्यहाँ राम त्यहाँ होइन कि यहाँ होइन कि ताकि त्यहाँ लगेर नि उता गएर नि हुन्छ होला कि ओ माई गुडनेस हाय हाय